तपाई हल्लाई मेरो युट्युब च्यानलमा स्वागत छ। विभिन्न कम्पनीहरूले आइपिओ निष्कासन गर्दै जाने क्रममा चाहिँ फेरि अर्को एउटा इन्सुरेन्स कम्पनीलाई चाहिँ नेपाल धितोपत्र बोर्डले चाहिँ आइपिओ निष्कासन गर्नको लागि अनुमति दिइसकेको छ। र म आज यस भिडियो मार्फत चाहिँ यस कम्पनीले कति रकम बराबरको आइपिओ निष्कासन गर्दैछ, साथै आइपिओ कहिले निष्कासन गर्दैछ र यस कम्पनीको आइपिओ चाहिँ हामीले पढ्ने चान्स चाहिँ कति रहेको छ जस्ता कुराहरूको बारेमा चाहिँ म आज हजुरहरूलाई यस भिडियो मार्फत जानकारी गराउने छु। आइपिओ निष्कासन गर्नको लागि नेपाल धितोपत्र बोर्डले अनुमति दिएको एउटा इन्सुरेन्स कम्पनी भनेको युनियन लाइफ इन्सुरेन्स कम्पनी हो र यस कम्पनीलाई पनि आइपिओ निष्कासन गर्नको लागि चाहिँ अहिलेको समयमा नेपाल धितोपत्र बोर्डले अनुमति दिइसकेको छ र यस कम्पनीले चाहिँ 64,50,00,000 रकम बराबरको 64,50,000 कित्ता सेयर निष्कासन गरेको भन्ने कुरा पनि जानकारी गराइसकेको छ र यस कम्पनीलाई चाहिँ आइपिओ निष्कासन गर्ने क्रममा चाहिँ रेटिङ गराउने क्रममा चाहिँ इग्रा नेपालले चाहिँ इग्रा एनपी आइआर 3BB रेटिङ प्रदान गर्न सफल भएको छ र यस रेटिङबाट चाहिँ हामीले सजिलै के कुराको आकलन गर्न सकिन्छ भन्दा यस कम्पनीको वित्तीय अवस्था चाहिँ मध्यम जोखिम अवस्था रहेको छ भनेर चाहिँ यस कम्पनीको रेटिङले चाहिँ जनाएको छ। र अब कुरा गरौँ यस कम्पनी आइपिओ कहिले निष्कासन गर्दैछ भन्नुहुन्छ भने अस्ति असारको 11 गतेबाट 15 गतेसम्म जीवन विकास लघु वित्त कम्पनी आइपिओ निष्कासन गर्दैछ। फेरि त्यसको केही समयपछि यही असारको 17 गतेबाट चाहिँ 21 गतेसम्म अर्को मनाकामना स्मार्ट लघु वित्त कम्पनी आइपिओ निष्कासन गर्ने भएको छ र त्यस्तै गरी अर्को एउटा तेह्रथुम पावर कम्पनीले पनि आइपिओ निष्कासन गर्नको लागि नेपाल धितोपत्र बोर्डबाट योभन्दा अगाडि नै अनुमति पाइसकेको छ तर त्यो कम्पनीले चाहिँ स्थानीय बासिन्दा र सर्वसाधारणको लागि गरेर चाहिँ दुईवटा चरणमा चाहिँ त्यस कम्पनी आइपिओ निष्कासन गर्ने हुँदा चाहिँ अब त्यस कम्पनी आइपिओ निष्कासन गर्नको लागि डेट फिक्स गरे पनि त्यस कम्पनीले चाहिँ पहिला त्यहाँका स्थानीय बासिन्दा र आयोजना प्रभावित बासिन्दाहरूको लागि छुट्याउने हुँदा चाहिँ अब त्यस कम्पनीले सर्वसाधारणको लागि त अलिक केही समय पश्चात आइपिओ निष्कासन गर्छ होला। त्यही भएर चाहिँ अब यस कम्पनीले चाहिँ अब आइपिओ निष्कासन चाहिँ यही असार महिनाभित्रै गर्ने र असार महिनाभित्रै आइपिओ निष्कासन गरेर आइपिओको नतिजा पनि बाँडफाँड गर्ने भन्ने कुराबाट चाहिँ प्रक्रिया अगाडि बढाइरहेको छ। र अब 21 गतिसम्म त मनाकामना स्मार्ट लघु वित्त कम्पनीकै आइपिओ भन्नुपर्ने हुन्छ र कुनै पनि कम्पनीहरूले एकैचोटि दुईवटा कम्पनीहरूले चाहिँ आइपिओ निष्कासन गरेको अवस्था छैन र एकैचोटि कुनै पनि कम्पनीहरूले एकैचोटि आइपिओ निष्कासन गर्दा पनि गर्दैनन्। र अब यस कम्पनीले चाहिँ आइपिओ कहिले निष्कासन गर्छ भन्नुहुन्छ भने अब यस मनाकामना स्मार्ट लघु वित्तको अब 21 गतेपछि सकियो र अब यो 13 पावर कम्पनीले चाहिँ पहिला स्थानीय बासिन्दाको लागि आइपिओ निष्कासन गर्यो भने चाहिँ अब पछि सर्वसाधारणको लागि त त्यसले केही समयपछि निष्कासन गर्छ। त्यही भएर अब यस कम्पनीले सकेसम्म चाहिँ यही असारको महिनाभित्र चाहिँ यस कम्पनीले आइपिओ निष्कासन गर्ने लक्ष्य लिएर अगाडि बढिरहेको छ र जहाँसम्म लाग्छ यही असारको भित्रमा आइपिओ निष्कासन गर्छ र यदि यही असारभित्रमा आइपिओ निष्कासन गरेन भने पनि यस कम्पनीले साउनको पहिलो हप्तामा त यस कम्पनीले आइपिओ निष्कासन गरिहाल्छ। अब यस कम्पनीको काम भनेको अब केही पनि छैन, त्यही आइपिओ कहिले निष्कासन गर्ने भनेर चाहिँ डेट सार्वजनिक गर्नु मात्रै हो र अब यस कम्पनीले यही 1-2 दिनमा आइपिओ कहिले निष्कासन गर्ने भन्ने कुरा पनि डेट सार्वजनिक गरिहाल्छ र यस कम्पनीले पनि अब छिट्टै नै सर्वसाधारणहरूको लागि चाहिँ आइपिओ चाहिँ निष्कासन गर्दैछ। र अब यस कम्पनीको वित्तीय अवस्था हेर्नुहुन्छ भने यस कम्पनीको चाहिँ नेटवर्थ चाहिँ 2,31,00,000,000 रुपियाँ चाहिँ यस कम्पनीको नेटवर्थ रहेको छ र आइपिओ निष्कासन गरे पश्चात चाहिँ यस कम्पनीको नेटवर्थ बढेर चाहिँ 3,00,000,000,000 बढी रकम चाहिँ यस कम्पनीको नेटवर्थ पुग्न सक्ने भनेर यस कम्पनीले जानकारी गराएको छ। र त्यस्तै गरी यस कम्पनीको अहिलेसम्म चुक्ता पुँजी हेर्ने हो भने चाहिँ यस कम्पनीको आइपिओ निष्कासन गर्नुभन्दा अगाडिको चुक्ता पुँजी चाहिँ 1,50,00,000,000 रुपियाँ चाहिँ यस कम्पनीको चुक्ता पुँजी रहेको छ र आइपिओ निष्कासन गरे पश्चात चाहिँ यस कम्पनीको चुक्ता पुँजी पनि बढेर चाहिँ 2,15,00,000,000 रुपियाँ चाहिँ यस कम्पनीको चुक्ता पुँजी पुग्नेछ। र आइपिओ निष्कासन गरिसके पश्चात चाहिँ यस युनियन लाइफ इन्सुरेन्समा चाहिँ 70%
स्वामित्व रहने छ भने 30% चाहिँ यस कम्पनीमा सर्वसाधारणको स्वामित्व रहने छ। यो पनि एउटा राम्रो कुरा हो। धेरै संस्थापक लगानीकर्ताहरूको स्वामित्व रह्यो भनेपछि अब त्यो कम्पनीलाई हामीले राम्रो कम्पनीमा पनि सजिलै एनालाइसिस गर्न सकिन्छ र यस कम्पनीमा चाहिँ संस्थापक लगानी 70% प्लस व्यक्तिगत लगानी सर्वसाधारणको लगानी चाहिँ यस कम्पनीमा 30% रहेको छ। र अब यस कम्पनीले आइपिओ निष्कासन गर्ने डेट पनि यही 1-2 दिनमा सार्वजनिक गर्नेछ। र अब कहिले सार्वजनिक गराए लगातार चाहिँ म फेरि हजुरहरूलाई अर्को भिडियो मार्फत जानकारी गराइहाल्नेछु। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? सेयर सम्बन्धी अन्य यस्तै भिडियोहरू हेर्नको लागि यो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। साथै मैले हालेको अन्य भिडियोहरू छिटो र सजिलै थाहा पाउनको लागि साइडमा रहेको बेल आइकन पनि क्लिक गर्नुहोला। थ्याङ्क यू।